नमस्कार, म विनिता केसी। दर्शक, सरकारले आर्थिक वर्ष 2077-78 का लागि कुल 14 खर्ब 74 अर्ब 64 करोडको बजेट ल्याएको छ र कोरोना संक्रमण बढ़िरहेको बेला सरकारले स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिँदै बजेट ल्याएको छ। बजेटमा विशेष गरी कोरोना महामारीको उपचारसँगै 300 शय्याको संक्रामक रोगको अस्पताल निर्माणलाई पनि सरकारले उच्च प्राथमिकता दिएको छ भने सरकारले महामारीको समयमा स्वास्थ्य क्षेत्रमा रहेका प्रमुख प्राथमिकता दिएर ती विषयवस्तुहरूलाई आर्थिक वर्षको बजेटसँगै प्रस्तुत पनि गरिसकेको छ। विज्ञहरूले यो बजेट सम्बन्धी रहेर मिश्रित प्रतिक्रिया दिइरहेका छन्। अझ स्वास्थ्य क्षेत्रलाई यो पटक सबैभन्दा बढी प्राथमिकता दिएको भन्ने खालको प्रतिक्रियाहरू पनि आएको छ। सरकारले आर्थिक वर्ष 2077-78 को बजेटलाई सार्वजनिक गरिरहँदा स्वास्थ्य केन्द्रित बजेटमा स्वास्थ्य मन्त्रालयको बजेटलाई पनि वृद्धि गरेको छ। 90 अर्ब 69 करोड यसलाई बनाइएको छ भने विगतमा स्वास्थ्य क्षेत्रमा 44 अर्ब मात्रै बजेट सीमित भइरहँदाखेरि यो चालु आर्थिक वर्षमा झण्डै 21 अर्ब 91 करोड रुपैयाँ बढी रकम विनियोजन गरेको छ र कुल 14 अर्ब 74 अर्बको 64 करोड रुपैयाँको बजेट स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पाएको छ, जसमा 90 अर्ब 69 अर्ब रुपैयाँ 16.26% रहेको छ। समग्र रूपमा यसरी बजेट सरकारले प्रस्तुत गरिसकेपछि 40% नागरिकलाई स्वास्थ्य बीमामा समाहित गर्नका लागि 7 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिरहँदा जे जति सरकारले कोभिड-19 लाई पनि दृष्टिगत गरेर बजेट निर्धारण गरिरहँदाखेरि स्वास्थ्य बजेटमा कति महत्त्वपूर्ण स्वास्थ्यका लागि ती बुदाहरू समावेश भएका छन्। अब हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। यति बेलामा यो सरकारले प्रस्तुत गरेको यो बजेट भित्र स्वास्थ्यलाई जसरी प्राथमिकतामा राखिएको छ यो कस्तो छ, हामी यिनै विषयमा केन्द्रित भइरहँदा हामीसँग एपिडेमियोलोजिस्ट प्राध्यापक डाक्टर सुजन मराठा हामीसँग प्रत्यक्ष हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, सरकारले अब यो बजेट प्रस्तुत गरिसकेको छ। स्वास्थ्यकै सवालमा रहेर यहाँसँग कुराकानी गर्नुपर्दाखेरि समग्र स्वास्थ्यलाई कतिको प्राथमिकता दिन सक्यो यो बजेटले समेट्न सक्यो, कस्तो लाग्यो यहाँलाई? यो बजेटले सरसर्ती हेर्दा स्वास्थ्य क्षेत्रलाई अलिकता महत्त्व दिएको हामी स्पष्ट रूपमा देख्छौँ। अहिले यो कोभिड-19 डिजिजको संक्रमण सँगसँगै एउटा राज्य अलिकता कठिन मोडमा उभिएको अवस्थामा देशले स्वास्थ्य क्षेत्रको एउटा महत्त्वपूर्ण भूमिकालाई यो बजेटले एउटा अनुमोदन गरेको हामीले प्रष्ट रूपमा देख्छौँ। यद्यपि गत सालका बजेटहरूभन्दा यसपालिको बजेट स्वास्थ्यमा विशेष रूपमा चाहिँ केन्द्रित भएको देखिन्छ। जस्तो कि यसपालिको बजेटमा लगभग 6.15% चाहिँ स्वास्थ्य क्षेत्रमा छुट्याइएको देखिन्छ। यद्यपि विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य क्षेत्रको सुदृढीकरणको लागि स्वास्थ्य भनेको एउटा लगानी गर्ने क्षेत्र हो, यो चाहिँ उत्पादकत्व क्षेत्र भएकोले यसमा चाहिँ न्यूनतम पनि 10% जति बजेट हुनुपर्छ भने जुन विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ त्यो चाहिँ अझै पनि पुरा भएको देखिँदैन। यद्यपि स्वास्थ्य क्षेत्रमा अहिलेका बजेट वास्तवमा विनियोजनको हिसाबले सही देखिन्छ। जस्तो हाम्रो 2076 सालको हाम्रो स्वास्थ्य नीतिमा रहेर स्वास्थ्य नीतिले औल्याएका मूलभूत क्षेत्रहरूमा बजेट केन्द्रीकृत भएको पनि देखिन्छ। जस्तै बजेटले एउटा नयाँ किसिमले राज्यमा चाहिँ रोग नियन्त्रण जुन सेन्टर हैन, हामी सेन्टर फर डिजिज कन्ट्रोल डिभिजनको कुरा गरिरहेका छौँ, त्यो जुन आवश्यकता महसुस गरेर त्यसको लागि बजेट विनियोजन गरेर देखिन्छ। त्यस्तै गरेर चाहिँ हामीले यो खाद्य तथा औषधि व्यवस्थापन केन्द्र फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन त्यो एउटा नयाँ एउटा युनिटको रूपमा विकास हुनुपर्छ भनेर त्यसमा पनि देखिन्छ। त्यस्तै गरेर चाहिँ यो जुन हामीले चाहिँ अस्पताल लगायत स्वास्थ्य संस्थाहरूको चाहिँ यो क्वालिटीको लागि चाहिँ प्रत्यानयन प्राधिकरणको जुन परिकल्पना गरेको थियो यो क्षेत्रलाई पनि समेटेको देखिन्छ। यस्तै गरी तपाईँले जुन हामी अनुसन्धानको कुरा गरिरहेका छौँ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा चाहिँ संक्रमण रोगको अनुसन्धानको अभिवृद्धिको लागि पनि यो बजेटले ध्यान दिएको देखिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ जुन 2076 सालको स्वास्थ्य नीतिलाई टेकेर त्यसले उठाएका आधारभूत विषयहरूमा चाहिँ यो बजेट केन्द्रीकृत भएको देखिन्छ। यद्यपि सधैँ प्रश्न के छ भने हामी विनियोजन गर्दा हामीले नीति नियम तथा हाम्रा बजेटहरू सधैँ एकदम देख्दाखेरि आकर्षक एकदमै हैन देखिन्छन्, तर
कार्यान्वयनमा हामी त्यो अनुसारको तदारुकता र कटिबद्धता देखिँदैन। यसर्थ पनि हामीले बजेटलाई भन्दा पनि अब कार्यान्वयन पक्षलाई बढी केन्द्रित भएर बजेटले जुन लिएका आकांक्षाहरू, बजेटले निर्देशित गरेका क्षेत्रहरूमा कतिको कार्यान्वयन हुन्छ त्यो पक्षमा विशेष हामी ध्यान दिनुपर्ने जरुरी छ। हजुर, जसरी स्वास्थ्यलाई मौलिक हकमा नै राखिएको छ, तर अहिले पनि हेर्ने भने नेपालमा स्वास्थ्य एउटा तल्लो तहसम्म त्यो पहुँचमा पुगेको देखिँदैन र बजेटमा हेर्दाखेरि यहाँले भने जस्तै हेर्दाखेरि निकै नै आकर्षक छ, कार्यान्वयनमा फितलो भइरहँदा। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा पूर्वाधार प्राथमिकताको कुरा पनि छ र यसमा चाहिँ यो बजेटले कतिको यो प्रणालीलाई विगतभन्दा अहिले सुधार गरेको देखिन्छ। जस्तो पूर्वाधारको कुरामा चाहिँ जस्तो अहिले पनि देखियो तल्लो तहमा लोकल लेभलमा 5 देखि 15 शैय्याका अस्पतालहरूको व्यवस्थापन गर्ने, लगभग 272 ठाउँमा चाहिँ यी अस्पतालहरू निर्माण गर्ने भनेर बजेट पनि छुट्याइएको देखिन्छ। त्यस्तै गरी चाहिँ अरू किसिमका जस्तो जुन यो कोभिड-19 डिजिजको लागि यसका डायग्नोस्टिकका लागि, त्यस्तै गरी यसका लागि बन्दोबस्तीका सरसामग्रीहरू लगायत औषधि लगायत अन्य किसिमका क्षेत्रमा पनि बजेट एकदम केन्द्रीयले चाहिँ एउटा चाहिँ छुट्याइएको विनियोजन गरेको पनि देखिन्छ। र यो यसरी हेर्दाखेरि समग्रमा हेर्दा यो चाहिँ निर्माणमा जस्तो चाहिँ यो जुन पूर्वाधार निर्माणको पक्षमा अस्पतालको त्यस्तै गरी तपाईँले हेर्नुभयो भने सर्वरोग अस्पताल केन्द्रीय तहमा होइन, त्यस्तै गरी चाहिँ प्रादेशिक तहमा पनि सर्वरोगको अस्पताल हामीले चाहिँ निर्माण गर्ने किसिमका योजनाहरू पनि देखिन्छ। यसर्थ हेर्दा हामीले चाहिँ यो क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरा सरकारले प्रष्ट रूपमा बुझेको र यो चाहिँ अहिलेको आवश्यकता पनि हो, त्यसमा हामी दुविधा हुनुपर्ने छैन। तर अब यी यसरी प्राथमिकताको आधारमा छुट्याइएका क्षेत्रहरूमा जुन बजेटले परिकल्पना गरेको, त्यसै गरी देशको जुन नीतिले जुन परिकल्पना गरेको क्षेत्र कतिको कार्यान्वयन हुन्छन् यो हामीले विगतमा पनि धेरै देख्यौँ। यसका कार्यान्वयन पक्षमा देख्यौँ, कार्यान्वयनमा तदारुकता नहुने, हामी 2-4 महिनासम्म यतिकै यो बस्ने, जब आर्थिक वर्ष सकिन्छ त्यसपछि अलिकता हामी काममा बढी जागरुक हुने, त्यति बेला हामी छिटो छिटो काम गरेर भ्याउनु पर्ने जस्ता किसिमका बाध्यताले गर्दा त्यसमा हुने गुणस्तरका प्रश्नहरू पनि आउँछन्। यी पक्षहरूलाई पनि हामीले कार्यान्वयन पक्षलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। यद्यपि हाम्रो अहिले सरकारले प्राथमिकतामा चाहिँ जस्तो अब अहिले अर्को पक्षमा हेर्नु भने तपाईँ ट्रमा अस्पतालको विभिन्न दुर्घटनाबाट हामीले हाइवेमा ट्रमा अस्पतालको निर्माणका कुराहरू पनि सरकारले उठाएको छ होइन, त्यो पक्ष पनि वास्तवमा सराहनीय छ। त्यस्तै गरी चाहिँ अरू जुन हामीले नसर्ने रोगहरूलाई जस्तो मुटुका रोगीहरू त्यसको लागि चाहिँ सरकारले होइन त्यो सुविधा दिने, त्यसको औषधि उपचारमा पनि सरकारले बाल बच्चा र वृद्धहरूको नसर्ने रोगहरूको उपचारको लागि पनि सहुलियत दिने किसिमका कार्यक्रमहरू पनि ल्याएको छ। त्यो वास्तवमा ती कार्यक्रमहरू आफैमा महत्त्वपूर्ण पनि छन् र आवश्यक पनि छ। तर त्यसलाई मैले अघि पनि दोहोऱ्याएर भने हामी कार्यान्वयन कसरी हुन्छ त्यो पक्षलाई हामी गम्भीरताका रूपमा अगाडि ध्यान दिनुपर्ने देखिन्छ। हजुर, अब अर्को कुरा जस्तो अध्ययन अनुसन्धानको मामिलामा पनि विगतमा हामीले हेर्यौँ भनेदेखि प्राविधिक क्षमता बढाउनका लागि अध्ययन अनुसन्धान जति छन् हामीसँग त्यसमा पनि केही फितलो भएको हो कि वा हुँदै नभएको पनि होइन, रिसर्चको मामिलामा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो यहाँलाई? यस्तो छ, रिसर्चको मामिलामा हामीले दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा जस्तो स्वास्थ्य तथा हाम्रो विज्ञान मन्त्रालय छ, मैले त्यसमा पनि हेरेँ। स्वास्थ्य तथा विज्ञान मन्त्रालयमा पनि खासै रिसर्च अध्ययन अनुसन्धानकै लागि भनेर शीर्षकमा त्यसरी विनियोजित भएको देखिँदैन। त्यस्तै गरेर हामीले स्वास्थ्यको बजेटमा हेर्दा पनि अहिले खालि नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई हाम्रो चाहिँ संक्रामक रोग अध्ययनको लागि चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्ने भन्ने किसिमका शब्दावली त्यसरी देखिन्छ। तर अध्ययन अनुसन्धानको महत्त्व चाहिँ अझै पनि, किनभने हामी राज्यले महसुस गरेको देखिँदैन। किनभने हामीले कुनै पनि हामीले अरू देशको हामीले चाहिँ लगानीलाई हेऱ्यौँ भने जहाँ चाहिँ अध्ययन अनुसन्धानमा लगानी भएका छन् त्यहाँ चाहिँ उत्पादकत्व पनि त्यही किसिमले बढेको देखिन्छ होइन। जति चाहिँ अध्ययन अनुसन्धानमा हामीले लगानी गरे उति हाम्रा हरेक क्षेत्रलाई यसले चाहिँ सुदृढ अगाडि बढाउन मद्दत गर्छ। तर यो पक्षमा चाहिँ हाम्रो बजेट चाहिँ अध्ययन अनुसन्धानकै पक्षमा चाहिँ बजेटले चाहिँ त्यति धेरै एकदम दिशा लिएको जस्तो देखिँदैन। स्वास्थ्यमा पनि म त्यही देख्छु, लगानीका कुराहरूमा पनि ध्यान दिएको छ, क्षमता अभिवृद्धिमा पनि ध्यान दिएका छन्। जस्तै कार्यक्रमहरू तपाईँले भन्नुहुन्छ भने हामीले विभिन्न स्वास्थ्यका कार्यक्रमहरूमा पनि यसले ध्यान दिएको छ। तर प्रत्यक्ष रूपमा अध्ययन अनुसन्धानमा जोड दिनुपर्छ भन्ने किसिमका भाव चाहिँ हामी
हजुर उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुजन मरठा। यो जुन सरकारले बजेट प्रस्तुत गरेको छ त्यसमा स्वास्थ्यलाई जसरी प्राथमिकतामा राखेको छ, हामी यिनै विषयमा उहाँसँग कुराकानी गरिरहेका थियौँ। प्राविधिक केही कठिनाइ आएको छ, फेरि पनि हामी उहाँसँग सम्पर्क फेरि पनि गर्नेछौँ। जसरी स्वास्थ्यको पूर्वाधार विकासमा उल्लेख्य बजेट त्यहाँ राखिएको छ, यिनै विषयमा हामी उहाँसँग जोडिरहेका छौँ। फेरि पनि उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब सुन्दै हुनुहुन्छ? हजुर ठिक छ। हजुर, हामी यही रिसर्चकै बारेमा कुराकानी गर्दै थियौँ डाक्टर साहब। त्यही त अध्ययन अनुसन्धानमा चाहिँ प्रत्यक्ष रूपमा स्वास्थ्यको बजेटमा पनि अध्ययन अनुसन्धानमा त्यति धेरै केन्द्रीकृत भएको देखिँदैन। यो चाहिँ हामीले चाहिँ अझै पनि अध्ययन अनुसन्धानको आवश्यकता महसुस गर्न नसकेको स्पष्ट देखिन्छ। यद्यपि अन्य क्षेत्रमा पूर्वाधार विकासका क्षेत्रमा कार्यक्रमहरूका क्षेत्रमा बजेटलाई राम्रोसँग विनियोजन गरेका छौँ र अध्ययन अनुसन्धानकै दृष्टिकोणबाट हेर्दा चाहिँ ती पक्षहरूमा अझै हाम्रो ध्यान नपुगेको देखिन्छ। अब अहिले अलिकति यो कोभिड महामारीको समय छ। अर्को एउटा कुरा, जसरी निजी अस्पतालले जिल्ला अस्पतालमा अनिवार्य विशेषज्ञ सेवा दिने व्यवस्था पनि गर्ने भनेर त्यहाँ उल्लेख गरिएको छ। जस्तो उपकरणहरू खरिद गर्ने सवालमा निजी अस्पतालहरूले त्यो विपन्न नागरिकहरूलाई सहुलियत दिने 10% भनेर जुन एउटा लेखिएकै हुन्छ त्यसमा, तर त्यसको परिपालना धेरै भएको पाइँदैन होइन। अब त यो बजेटमा निजी अस्पतालले जिल्ला अस्पतालमा वा सरकारले चाहेको खण्डमा चाहिँ त्यो व्यवस्था गर्न सक्ने भनेर पनि भनिएको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यस्तो छ, अहिले हामीले चाहिँ यो राज्य तहबाट हेर्दा चाहिँ राज्य एक्लैले यो स्वास्थ्य समस्याहरू समाधान गर्न र त्यसलाई चाहिँ गर्न कठिन देखिन्छ। यसर्थ पनि राज्यले अरूसँग सहकारी जस्तो निजी लगायत अन्य गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर स्वास्थ्यका कार्यक्रमहरू होइन रोग उपचारका कार्यक्रमहरूलाई अगाडि लानुपर्ने देखिन्छ। र अब अहिले तपाईँले भन्नुभयो जस्तो अहिलेको बजेटमा पनि प्रष्ट रूपमा एउटा चाहिँ निजी अस्पतालहरूलाई चाहिँ जुन सेवालाई चाहिँ जिल्लामा चाहिँ उहाँहरूलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरा अमूर्त कुरा लेखिएको छ। वास्तवमा यो चाहिँ सहकार्यलाई चाहिँ हामीले सही तरिकाले परिभाषित गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ हामीमा अलिकता यो अन्यलता पहिलेदेखि नै रहिआएको छ। निजीको भूमिका के हो होइन, राज्यको भूमिका के हो, गैर सरकारी संस्थाका भूमिका के हुन्, यिनीहरूको आफ्नो ठाउँमा आफ्नो भूमिका हुन्छ। र सिद्धान्ततः कुरा गर्दा राज्य भनेको एउटा राष्ट्रिय स्वास्थ्य प्रणालीलाई एउटा चाहिँ चलाउने राज्यको दायित्व हो, किन हामी नेसनल हेल्थ सिस्टम भन्छौँ। यो राज्यको मातहत र राज्यको पुरा नियन्त्रणमा हुनुपर्छ। यद्यपि निजी र गैर सरकारी संस्थालाई चाहिँ राज्यले जुन ठाउँमा जुन किसिमका सेवा र उहरू दिन नसकेको अवस्था छ त्यो ठाउँमा र ती स्थितिमा चाहिँ उहाँहरूबाट चाहिँ आवश्यक किसिमले सहयोग र उहाँहरूसँग सहकार्यको हामी अगाडि जानुपर्छ। तर यो कुरामा चाहिँ अझै पनि तपाईँले बजेटको तथा नीति कार्यक्रममा हेर्ने हो भने यो कुरा प्रष्ट रूपमा निजीको भूमिका के हो र राज्यले निजीलाई कसरी निजीबाट चाहिँ सहकार्य गर्ने भन्ने कुराको चाहिँ दिशा प्रष्ट निर्देशित नभएको अवस्था देखिन्छ। र हामीले पहिलेदेखि के भनिरहेका छौँ भने जस्तो हाम्रो देशमा राष्ट्रिय बाहेक निजी मेडिकल कलेजहरू छन्, स्वास्थ्य एजुकेसन दिने संस्थाहरू छन्। उहाँहरूले पनि एउटा चाहिँ त्यो निजी विभिन्न दूर दराजमा गएर उहाँका जुन उहाँहरूसँग भएका मानव स्रोतलाई परिचालन गरेर दूर दराजमा गएर सेवा दिनुपर्छ भन्ने हामीले चाहिँ पहिलेदेखि यो भनिरहेका हौँ। तर त्यो मोडल चाहिँ हामीका स्वास्थ्य र तपाईँको शिक्षा मन्त्रालय बिचको यो किसिमको समन्वयको अभावले गर्दा यी कामहरू चाहिँ हुन सकेका छैनन्। यसर्थ पनि राज्यले निजी तथा गैर सरकारी संस्थाहरूसँग सही रूपमा समन्वय गर्नुपर्छ र यसको लागि हामीले सही किसिमका हामीले मोडल तयार गरेर हामी अगाडि बढ्नुपर्छ। हजुर, अब यो बजेटमा प्रस्तुत भएको स्वास्थ्यलाई नै यदि हामीले प्राथमिकता दिएको विभिन्न बुदाहरूलाई हेऱ्यौँ भने सबै प्रदेशमा आधुनिक प्रयोगशालाको कुरा पनि छ र एक चिकित्सक एक स्वास्थ्य संस्था सहित स्थानीय तहमा चिकित्सक कार्यक्रम प्रभावकारी बनाउनका लागि 5 अर्ब रुपैयाँ पनि विनियोजन भनेर भनिएको छ। यसले आम जनताको पहुँचमा स्वास्थ्य कार्यक्रम कतिको लक्षित होला, कसरी लाभान्वित होला नि त? त्यो तपाईँले सही कुरा गर्नुभयो, किनभने अहिले हाम्रो चाहिँ कोभिड-19 डिजिजको सङ्क्रमण सँगसँगै अलिकता प्रयोगशालाको महत्त्व छ भन्ने कुरा हामीले राज्यले पनि बुझ्यो र अहिलेको यही दिशामा केन्द्रीकृत भएर राज्यले जस्तो सम्पूर्ण प्रदेशमा चाहिँ प्रादेशिक एउटा चाहिँ ल्याबोरेटरी होइन प्रयोगशाला विकास
विकास गर्नुपर्छ र यो चाहिँ यसको गुणस्तरलाई पनि ध्यान दिनुपर्छ भन्ने किसिमका त्यो अहिले महसुस गरेर यो नीति कार्यक्रम लगायत त्यसपछिको हाम्रो स्वास्थ्य बजेटमा पनि यो कुरा आएको छ। यो वास्तवमा सकारात्मक देखिन्छ र यसले चाहिँ रोगलाई चाहिँ होइन त्यही तहमा नै डायग्नोसिस गरेर होइन उपचारको लागि एउटा सहयोग पुग्ने हामीले प्रष्ट रूपमा देखेका छौँ र यो पक्ष चाहिँ सही देखिन्छ। र त्यस्तो सँगसँगै अघि तपाईँले भन्नुभयो हरेक तहमा हामीले चिकित्सक पुर्याएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ मार्फत चाहिँ दूर दराजमा पनि हामीले स्वास्थ्य सेवा गुणस्तरीय दिने भन्ने जुन परिकल्पना गरिएको छ यो वास्तवमा यो हामीले धेरै वर्षदेखिका यो कुराहरूलाई हामीले चाहिँ परिकल्पनाको रूपमा हामीले प्रस्तुत भइरहेको देख्दछौँ र मूलतः हामीले जसरी हामीले जब स्वास्थ्य कर्मीहरू चिकित्सकहरू गाउँमा अथवा चाहिँ हामीले स्थानीय तहमा पठाउँदा उहाँहरूलाई कसरी त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ चाहिने हामीले चाहिँ पूर्वाधारहरू जस्तो चाहिँ त्यही किसिमको स्वास्थ्यका पूर्वाधार लगायत उहाँहरूलाई सेवा दिनको लागि उहाँहरूलाई अनुकूल वातावरण कसरी तयार गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी कम ध्यान दिएका छौँ। यसर्थ पनि खालि चिकित्सक अथवा स्वास्थ्य कर्मी पठाउँदैमा हामीले गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्छौँ भन्ने हुँदैन। त्यो सँगसँगै के हुनु पर्यो, त्यहाँ चाहिँ पूर्वाधारको पनि सही तरिकाले विकास हुनु पर्यो, उहाँहरूलाई चाहिँ सेवा गर्ने वातावरण पनि हामीले सुनिश्चितता गर्न सक्नु पर्यो। उहाँहरूको अध्ययनको अथवा माथि हाम्रो उहाँ अध्ययन अध्यापनलाई माथि जाने जुन उहाँहरूका जुन त्यो उसलाई पनि हामीले चाहिँ सुनिश्चितता गर्नु पर्यो। उहाँहरूलाई समय समयमा तालिम त्यही किसिमका व्यवहारिक त्यस्तै गरेर चाहिँ सिपमूलक तालिमका बन्दोबस्ती पनि गर्नु पर्यो। मूलतः हामीले चाहिँ अहिले हामीले चिकित्सकहरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ दूर दराजमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ बसेर सेवा दिने वातावरण अथवा बन्दोबस्तीमा हामी चुकेको देखिन्छ। यसर्थ पनि यो चाहिँ हामीले जतिसुकै हामीले नीतिमा कार्यक्रममा यी कुराहरू राखे पनि व्यवहारमा चाहिँ यो व्यवहारमा रूपान्तरण नभएको देखिन्छ। यसर्थ पनि यो पक्षमा हामीले विशेष ध्यान दिनुपर्छ। यसमा चाहिँ स्थानीय तह प्रदेश लगायत केन्द्र मिलेर यो चाहिँ हामीले स्वास्थ्य कर्मीलाई कसरी हुन्छ हामीले चाहिँ दूर दराजमा बसेर सेवा दिन सक्ने वातावरण हामीले सुनिश्चितता गर्नुपर्ने आजको आवश्यकता छ। हजुर डाक्टर साहब, अब अन्तमा यो जुन बजेटका यी एकदमै राम्रा सकारात्मक कार्यक्रमहरू यसरी समावेश गरिरहँदाखेरि यो पटक निकै सकारात्मक प्रतिक्रियाहरू पनि मिलिरहेको छ। अब यसलाई सफल रूपमा कार्यान्वयन गराउनका लागि चाहिँ तपाईँको सुझाव के छ? यस्तो छ, सफल रूपमा कार्यान्वयन गर्न हाम्रो मुख्य कुरा हामीले जुन बजेटले निर्दिष्ट गरेका क्षेत्र र प्राथमिकतामा राखेका क्षेत्रमा जुन बजेटको विनियोजन र त्यो अनुसारको कार्यक्रम र कार्यक्रमको तर्जुमा अनि कार्यक्रम र सही समयमा र सही तरिकाले ती कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन र त्यसको मूल्याङ्कन, त्यसलाई चाहिँ हामीले यो जुन योजना कार्यान्वयन र मूल्याङ्कनलाई चाहिँ हामीले चाहिँ एकदमै तदारुकताका साथ अगाडि बढ्नुपर्छ र हाम्रो स्वास्थ्य मन्त्रालय लगायत स्वास्थ्य विभाग स्वास्थ्य सेवा विभाग चाहिँ यो कार्यक्रम तर्जुमा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने जुन पद्धतिको चाहिँ एउटा चाहिँ सही तरिकाले हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। र यसरी हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने हामीले एक वर्षमा जुन लिएका लक्ष्य छौँ, जुन हामीले बजेट विनियोजन गरेका छौँ, ती बजेटहरू पनि हामीले सही रूपमा चाहिँ बजेट चाहिँ ठाउँमा पुग्छन् र त्यसको अनुसारका कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गरेर प्रत्यक्ष रूपमा हामीले जनतालाई हामीले गुणस्तरीय सेवा दिन सक्छौँ। यो पक्षमा हामी बडो ध्यान दिनुपर्छ र यसको मजबुत बनाउनको लागि हामीले जनस्वास्थ्य प्रणाली, हामी पब्लिक हेल्थ सिस्टम भन्छौँ, जनस्वास्थ्य प्रणालीलाई मजबुत बनाउनु पर्यो। त्यसमा हामीले चाहिँ त्यसप्रति हाम्रो राज्यको विशेष ध्यान दिनुपर्छ। अन्यथा यी खालि कार्यक्रममा मात्रै रहन्छन् र कार्यान्वयनमा नहुँदा जनताले प्रत्यक्ष रूपमा हामीले गुणस्तरीय सेवा पाउन सक्दैन। राज्यले पनि लगानी गर्छ तर जनताले सेवा पाउन सक्नुहुन्न। यसर्थ पनि यसको सुदृढीकरणको लागि हामीले चाहिँ सही तरिकाले योजना कार्यान्वयन र त्यसको मूल्याङ्कन पद्धतिको विकास गरी हामीले चाहिँ त्यसमा चाहिँ जनस्वास्थ्य प्रणालीलाई सुदृढ गर्दै अगाडि बढ्न सकेमा हामीले गुणस्तरीय स्वास्थ्य सेवा दूर दराजमा पनि पुर्याउन सक्छौँ। यो सम्भव छ। हजुर, यहाँको महत्त्वपूर्ण संवाद र सुझावको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। उहाँ हुनुहुन्थ्यो एपिडेमियोलोजिस्ट प्राध्यापक डाक्टर सुजन मरठा। बजेट प्रस्तुत भइरहँदाखेरि बजेटमा जसरी स्वास्थ्यलाई प्राथमिकता दिएको छ, अब यसको नीति निर्माण र कार्यान्वयनमा नै बढी जोड दिनुपर्छ भनेर यसरी विज्ञहरूले सुझाव दिइरहेका छन्। दर्शक, कोरोना संक्रमण बढिरहेकै बेलामा स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिँदै सरकारले बजेट ल्याएको छ। आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरिरहँदा स्वास्थ्यमा नै केन्द्रित भएर 90 अर्ब 69 करोड बनाइएको छ भने
विगतमा स्वास्थ्य क्षेत्रको 44 अर्ब बजेट सीमित भइरहँदाखेरि यो वर्षमा झण्डै 21 अर्ब 91 करोड रुपैयाँ बढी रकम विनियोजन गरिएको छ। हेर्दाखेरि 67 बजेटको आकार सानो देखिए तापनि कोभिड-19 लाई दृष्टिगत गरेर अहिले आएको बजेट निकै नै केन्द्रित भएर आएको छ। यसले स्वास्थ्य क्षेत्रलाई एउटा ठूलो बजेट ठूलो परिमाणमा गएको भनेर पनि विज्ञहरूले सुझाव दिइरहेका छन् र केही पुराना मोडलहरू केही नयाँ मोडलहरू यसमा समावेश गरिएको छ र यदि यो प्राथमिकतामा राखिएका यी बजेटका कार्यक्रमहरूलाई प्रणालीको सुधारको लागि भने बजेटले केही नजरअन्दाज गरेको मिश्रित टिप्पणी पनि विज्ञहरूले दिइरहँदाखेरि अब सरकारले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरेर सबै संक्रामक रोगहरूको अनुसन्धान गर्न सक्ने र त्यसको लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अनुरूपको बनाउनु पर्ने र प्रदेशमा अत्याधुनिक प्रयोगशाला बनाउने कुरामा पनि ध्यान दिनुपर्नेछ भनेर यस्तै खालका सुझावहरू विज्ञहरूबाट आइरहेका छन् र बजेटमा आएका यी नीति तथा कार्यक्रमहरू जसरी निकै राम्रो भनेर सुझाव आइरहँदाखेरि अब यसको कार्यान्वयनमा चाहिँ जोड कसरी दिने त हामी यिनै विषयवस्तुमा नै आज दृष्टिकोण दिइरहेका छौँ हेरिरहेका छौँ। यो विषयवस्तुलाई हामीसँग यति बेलामा हुनुहुन्छ डाक्टर बाबुराम मरासिनी जो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक पनि हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। हस् धन्यवाद। हजुर यो जुन बजेट आयो त्यसमा स्वास्थ्यलाई कसरी प्राथमिकतामा राखिएको छ यो पनि यहाँले हेरिसक्नु भएको छ, के राखिनु पर्थ्यो कस्तो राखेर आयो डाक्टर साहब? अनि यसमा अब कतिपय असाध्यै राम्रा कुराहरू पनि आएका छन्। उदाहरणको लागि अब यो पहिलो पटक चाहिँ अब सबै हेल्थ पोस्टमा सबै स्वास्थ्य संस्थामा चिकित्सक उपलब्ध गराउने भनेको छ। करिब हाम्रो चाहिँ 34-35 हेल्थ पोस्ट छन्। ती हेल्थ पोस्ट सबै हेल्थ पोस्टमा डाक्टर पठायो भने ठुलै उपलब्धि हुन्छ स्वास्थ्य क्षेत्रमा। र त्यसको साथसाथै के भन्छ भने त्यो डाक्टर मात्रै पठाएर हुँदैन, अनि त्यसमा प्रयोगशालाको लागि पनि यो राखिदिनु पर्थ्यो। प्रयोगशालाको व्यवस्था पनि प्रयोगशाला सहितको चिकित्सक खटाइदिन्छ भनेको भए र त्यसलाई चाहिँ अनि चाहिँ हेल्थ सेन्टरमा अपग्रेड गरिनेछ भनेपछि मलाई लाग्छ यो सङ्घीय सरकारको काम सकिन्थ्यो। त्यसपछि चाहिँ प्रदेश सरकार छ, त्यसपछि चाहिँ स्थानीय सरकार छ, त्यसपछि स्थानीय जनता छन्। यो तीनटा मिलेर यसलाई चाहिँ एउटा कम्युनिटी हस्पिटलमा बनायो तिनीहरू आफै मिलेर। हामी यो 10 जनाको अब यो 10 जना 12 जनाको खर्च दिन्छौँ, हामी सञ्चालन खर्च यति दिन्छौँ मात्रै भनेर भनिदिएको भए पनि निकै ठुलो उपलब्धि हुन्थ्यो। त्यस मामलामा चाहिँ त्यहाँ चाहिँ अलिकति क्लियर चाहिँ छैन, डाक्टर मात्रै पठाउने भनेको छ। अब अर्को चाहिँ अब मैले हेर्दाखेरि अब यो सरुवा रोगका अस्पतालहरू बनाउने भने त त्यो प्रकारको नीतिगत हो। अब यो वर्ष त्यो जग्गा हेर्नु पर्यो, भवन बनाउनु पर्यो, भवनको लागि ठेक्का को कामहरू गर्दै 6-8 महिना लाग्छ। त्यसो गर्दाखेरि यो वर्ष यी कामहरू सम्पन्न हुन्न। यो भविष्यमा आउने तर के छ भने यो काम चाहिँ अब अर्को 2 वर्षपछि यस्तै कोरोना जस्तै अर्को आउँछ। मैले अब भनिराखेको छु कि अहिले 2002 देखि 20 सम्म 19 सम्म चाहिँ अब 7 किसिमका रोग संसारमा फैलियो। त्यसो गर्दा फेरि अब 22-23 मा अर्को रोग फैलिन्छ। त्यसको लागि हामीले अहिलेदेखि नै यो चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारीको लागि हो ठिक छ, तर अब यसले चाहिँ अब यो भवन बनाउने अस्पताल बनाउने कुराहरूले तत्काललाई हामीलाई यो चाहिँ यो कोरोना नियन्त्रणको लागि अथवा कोरोनाको उपचारको लागि धेरै ठुलो यसले चाहिँ सहयोग गर्दैन। तर अब मैले अब चाहिँ खास अब मेरो कन्सर्न के भने चाहिँ यो कोरोनाको बजेट को आकार कम हो, यो 6 अरब मात्रैले पुग्दैन हो। अब हेर्नुहोस् एकै दिन 180-90 जना आउन थाले। अब कुनै दिन यो 300-400-500 पनि हुन सक्छ। यो चाहिँ यो संक्रमितको संख्या। अब त्यो 500 जनासँग सम्पर्क भएका मान्छेहरूलाई यो कन्ट्याक्ट ट्रेसिङ भन्छौँ, अब सम्पर्कमा आएका मान्छेहरू सबैको परीक्षण गर्ने हो भने हामीले त ठुलै ब्रिगेडै अनि चाहिँ हजारौं मान्छे त्यो कन्ट्याक्ट ट्रेसिङमा पठाउनु पर्ने हुन्छ। तिनी त्यतिकै जाँदैन, तिनलाई टिए दिनु पर्यो, गाडी दिनु पर्यो, अनि त्यहाँ त्यससँग चाहिँ अनि प्रयोगशालाका सामानहरू चाहियो, टेस्ट गर्नु पर्यो। अहिले भइरहेका प्रयोगशालाले पुग्दैन, धेरै प्रयोगशाला थप्नुपर्छ। अनि एउटै जिल्लामा भनौँ न अहिले चाहिँ अब 7 दिनपछि रिपोर्ट आइरहेको छ। किन आयो भन्दाखेरि प्रयोगशालामा यति चाप भइसक्यो कि त्यहाँ भएको प्राविधिकहरूले अथवा त्यहाँ भएका चिकित्सकहरूले अब 24 घण्टाभित्र पनि टेस्ट गर्न सकेन। त्यो केही घण्टाभित्र गरिसक्नु पर्नेमा 24 घण्टाभित्र पनि टेस्ट गर्न नसकेर त्यो चाहिँ अनि नमुनाहरू लाइन लागेर बसिया छ। त्यो भन्दा मतलब 7 दिनसम्म मान्छे त्यो चाहिँ संक्रमित मान्छे रहेछ भने उसले धेरैजनालाई फेरि सार्छ। त्यसले फेरि त्यो सारेकाहरूले अरूलाई सार्छन् गर्दाखेरि झन्झन यो चाहिँ रोग चाहिँ
अब बढ्दै जान्छ। त्यसरी यो पनि चाहिँ अब यो सहर बनेको 1 महिनाको लागि 50 करोड रुपियाँ भयो। 77 जिल्लाको लागि यो 50 करोड रुपियाँ यो अब टेस्ट किटहरू किन्नु पर्यो, प्रयोगशालाहरू स्थापना गर्नु पर्यो, स्वास्थ्य यो चाहिँ प्राविधिकहरू चाहिँ करारमा भर्ना गर्नुपर्ने होला, यो चाहिँ ट्रेसिङ गर्ने टिम चाहिँ अलिक बढाउनु पर्यो, फास्ट गर्नु पर्यो। त्यो लागि चाहिँ यो 50 करोड रुपियाँ चाहिँ ज्यादै थोरै भयो भन्ने मात्र मेरो चाहिँ कमेन्ट हो। भनेपछि कोरोना उपचारका लागि 6 अर्ब रुपैयाँ बजेट विनियोजन गरिरहँदाखेरि यसमा अझ थप गरेको भए अझ राम्रो हुन्थ्यो। यो बजेट चाहिँ कमसेकम अब यो 6 अरब होइन, कमसेकम 18 देखि 24 अरब रुपियाँ गरिदिएको भए, 18 अरब 20 अरब भन्दा बेसी गरेको भए अलिकति यो चाहिँ सरकार आफू पनि चाहिँ लाई सजिलो हुन्थ्यो। यो के छ, यो त सरकारी पैसा हो। हुन त अब भन्नु होला अब अर्थमन्त्रीले त्यो गर्न सकिन्छ, म उताको पैसा तानेर यता ल्याइदिन्छु, उहाँहरूसँग त्यो पावर पनि हुन्छ। तर के हुन्छ भने तपाईँले गइसकेको पैसा फेरि त्यो तानेर अर्थ मन्त्रालयमा ल्याएर अनि चाहिँ फेरि स्वास्थ्यतिर यो कोरोना संक्रमणको लागि चाहिँ त्यो बजेट चाहिँ राख्नको लागि चाहिँ असाध्यै गाह्रो हुन्छ। त्यो फेरि अनि चाहिँ मान्छेले कसैले अब यो ठेक्कापट्टा गरिसकेका हुन्छन्, तपाईँ ठेक्कापट्टा गरिसकेर पैसा दिन्छु भनिसकेपछि तपाईँ त्यहाँको पैसा फिर्ता ल्याउन पनि सक्नुहुन्न। त्यो झन्झटिलो र अप्ठ्यारो बाटो, अहिले नै सजिलो बाटोमा गएको भए राम्रो हुन्थ्यो। यो चाहिँ पैसा चाहिँ पक्कै अपुग भयो। यसले चाहिँ के भयो भने नेपालमा कोरोनाको जोखिम बढ्ने, कोरोना चाहिँ भयङ्कर रूपमा फैलिने जोखिम बढ्यो। अब यसको अब चाहिँ हेऱ्यो भने हामीले मलेरियाको इतिहास हेऱ्यौँ भने थियो। पहिला तराईका जिल्लामा आयो, त्यसपछि बिस्तारै पहाडी खलमा आयो, त्यसपछि खोजहरूमा अब त्यो चाहिँ डाँडा टुप्पा चाहिँ जान सकेन, उता सिमीकोट पुग्यो, दार्चुलाको सदरमुकाम खलङ्गासम्म पुग्यो होइन, यता चाहिँ अनि खादबारीतिर पुग्यो। त्यसो भए हुनाले यो त अब यो चाहिँ फेरि यो कोरोनाको अनि चाहिँ भाइरसको बिस्तारै सङ्क्रमण अनि त अनि उत्तरतिर राखेर दुर्गम पहाडी जिल्लाहरूमासम्म जाने डर हुन्छ। त्यहाँ गयो भने चाहिँ हामीलाई त्यहाँ चाहिँ न आइसोलेसन गर्नको लागि ठाउँ छ, न क्वारेन्टाइनको लागि ठाउँ छ, न आइसोलेसनको ठाउँ छ, न टेस्ट गर्न चाहिँ असाध्यै गाह्रो छ। मान्छेहरू धेरै दिन हिँडेर त्यो गाउँसम्म पुग्नुपर्ने हुन्छ। यस्तो अवस्था आउनुभन्दा अगाडि यो तलकै एरियामा बरु हामीले चाहिँ ठुलो सञ्चालन गरेर ठुलो मात्रामा स्वास्थ्य कर्मीहरू सञ्चालन गरेर यही त्यसलाई चाहिँ 2 महिना जति हामीले मेहनत गऱ्यौँ भने हामीले धेरै न्यूनतम लेभलमा पुर्याउन सक्छौँ। किनभने यो चाहिँ जसरी इन्डियामा अहिले अलिक बोर्डर पारीबाट अथवा सीमा पारीबाट मान्छे हाम्रो चाहिँ वैदेशिक रोजगारीबाट फर्किनु भएको छ, उहाँहरू अब चाहिँ अब बिस्तारै उहाँहरू आउने क्रम चाहिँ घट्न थाल्छ। अब अहिले फेरि दसैँ तिहारतिर चाहिँ बढ्ने सम्भावना हुन्छ। अहिले तत्काललाई घट्छ केही समयपछि। त्यो हामीले चाहिँ कमसेकम साउनसम्म चाहिँ निकै धेरै अनि चाहिँ मेहनत गऱ्यो भने न्यूनतम लेभलमा पुर्याउन सक्छौँ। यो न्यूनतम लेभलमा जानु भनेको अर्थतन्त्र चाहिँ उच्चतम लेभलमा फर्किने हो। यो जति हाई भयो यो देशको चाहिँ अर्थतन्त्र उति डाउन भएर जान्छ। एउटा जस्तो एक चिकित्सक होइन एक स्वास्थ्य संस्था भन्ने कार्यक्रम पनि यो बजेटको राम्रो पक्ष भनेर भनिरहेछौँ, यहाँलाई चाहिँ कस्तो लाग्यो? होइन, मैले भने नि त त्यो त्यसमा के गर्नु पर्छ भने त्यो प्रयोगशाला सहितको चिकित्सक चाहियो कि। हेल्थ पोस्टहरूमा अहिले त सबैभन्दा बेसी त गाउँमा हेल्थ पोस्ट छन्। हेल्थ पोस्टमा त्यहाँ पनि के भयो भने अब यो सुगर भएका मान्छेहरू, त्यसपछि चाहिँ अनि उच्च ब्लड प्रेसर भएका मान्छेहरू, मृगौलाका रोगीहरूको रगत जाँच्न जाँदाखेरि त्यहाँ रगतै जाँच हुँदैन। अनि त्यो भएन भने अनि चाहिँ यो डाक्टर मात्रै राखिदिएर त्यसले चाहिँ त्यहाँका जनतालाई, स्थानीय जनतालाई धेरै फाइदा दिँदैन। उनीहरू फेरि अनि चाहिँ अनि गाउँबाट काठमाडौँ अथवा जिल्ला सदरमुकाम या चाहिँ यो चाहिँ प्रदेशको सदरमुकामहरूतिर यो राजधानीतिर चाहिँ धाउनु पर्ने अवस्था हुन्छ। त्यो अवस्थाबाट मुक्तिको लागि डाक्टर मात्रै होइन कि प्रयोगशाला सहितको डाक्टर चाहिँ जानु पर्थ्यो भन्ने चाहिँ मेरो यो बुझाइ हो। हजुर, अब अन्तमा यो बजेटमा त आइसकेको छ, अब कार्यान्वयनमा लैजानका लागि चाहिँ के विगतमा पनि हामी धेरै ठाउँमा चुकेको देखेका छौँ, अब चाहिँ कसरी यसलाई कार्यान्वयनमा ल्याउनु पर्ला, जोड कसरी दिनु पर्ला? त्यो एउटा सानो पोइन्ट मैले चाहिँ अनि त्यो छुट्याएँ। त्यो के हो भने चाहिँ अब यो कोरोना सङ्क्रमित भन्दा पनि बाहिर ठुलो जनसङ्ख्या छ जो अब विभिन्न रोगहरूबाट पीडित छ। ती पीडितहरूले अस्पतालसम्म चाहिँ आउनु पर्ने भयो। त्यो आउँदाखेरि अस्पतालमा भिड हुन्छ। यो भिड नगराइकन चाहिँ सेवा लिने सिस्टमलाई पनि त्यहाँ बजेटले अलिकति सम्बोधन गर्नु पर्थ्यो। अब उदाहरणको लागि हाम्रो महाराजगञ्जको शिक्षण अस्पतालमा दैनिक 2000, वीर अस्पतालमा 2000, धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक 2500। त्यो भयो भने यसले चाहिँ रोग फैलिने सम्भावना हुन्छ। यिनलाई पनि अनि चाहिँ हेरेर केही न केही प्रोग्रामहरू ल्याउनु पर्थ्यो। यो चाहिँ थोरै भन्दा थोरै मान्छे आउन् भन्ने खालको चाहिँ अनि यसलाई पनि अनि चाहिँ हेर्नु पर्थ्यो भन्ने एउटा थियो भने
अर्को धेरै ठुलो हेर्नुहोस्, म हजुर। पहिला 1997 मा यो सुरक्षित मातृत्व कार्यक्रमको लागि काम गर्थेँ। त्यो बेलादेखि हामीले मेहनत गर्दा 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 8% अस्पतालमा हुने डेलिभरीबाट बढाएर झन्डै झन्डै 60% को हाराहारीमा पुर्याइयो अहिलेसम्म। तर अब के भयो भने यसको जोखिम फेरि यो त 8% मा झर्ने जस्तो अहिले चाहिँ जोखिम देखियो कोरोनाको कारणले। त्यसको लागि चाहिँ के गर्नु पर्थ्यो, यो महिलाहरूको ज्यान जोगाउनको लागि एकचोटि चाहिँ 63-64 सालतिर यो स्वास्थ्य कर्मीहरूको टोली नर्सहरू एकजना नर्स गएर डेलिभरी गराउने गराएको थियो। तर त्यसको सट्टा एउटा 2जना जति चाहिँ नर्सहरू चाहिँ सँगसँगै गएर डेलिभरी गराउने, बरु चाहिँ त्यो सेवाग्राहीले पाउने पैसाको सट्टा उनीहरूलाई चाहिँ केही इन्सेन्टिभ दिने गरेको छ स्वास्थ्य संस्थामा आए बाहेक। त्यो चाहिँ नर्सहरूले पाउने गराएर चाहिँ निर्णय गरिदिएको भए पनि धेरै महिलाहरूको ज्यान जोगिन्थ्यो कि भन्ने चाहिँ मेरो अर्को कन्सर्न थियो। अब यो कार्यान्वयन पक्ष एकदमै फितलो छ। अहिले पनि देखियो यो स्वास्थ्य मन्त्रालयले गरेको काम, त्यसपछि स्वास्थ्य सेवा विभागले गरेको काम धेरै ढिलो, एकदमै अब भनौँ न अब यो प्रयोगशालामा यतिकै अब चाहिँ स्याम्पलहरू थुप्रिराखेको छ। अब त्यसलाई कसरी अनि चाहिँ सम्बोधन गर्ने हो, कसरी चाँडै टेस्ट गर्ने हो भन्ने पनि अहिले चाहिँ गर्न नसकिरहेको अवस्था छ कि। अब यो त्यस्तो यति सानो कुरामा पनि अनि गर्न नसक्ने हो भने उसको त एक त प्राविधिकहरू बढ्ता राखेर चाहिँ गर्न सकिन्छ, या यो हरेक यो स्पेसिमेन एउटा चाहिँ नमुना टेस्ट गर, त्यो बाबत तिमीलाई यति पैसा दिन्छु भने रात दिन गरेर चाहिँ काम गर्थ्यो होला भइरहेको जनशक्तिले, त्यो पनि नगरेको देखिन्छ। या चाहिँ टेस्ट गर्ने सेन्टर बढाउनु पर्यो, त्यो पनि नगरेको देखिन्छ। त्यसरी असाध्यै यो चाहिँ कार्यान्वयन पक्षमा त अब यो धेरै अनि चाहिँ कमजोर अवस्था छ। त्यसैले अब यो चाहिँ अनि अहिले अब कतिपय कुराहरू चाहिँ बजेटभित्रै आएको भए यो चाहिँ राम्रो हुन्थ्यो। अर्को एउटा चाहिँ सबैभन्दा चाहिँ अप्ठ्यारो अब यो भिडभाडको कुरामा, भोलि यो भिड अदालतमा जान्छ, अदालत खुलेपछि मालपोतमा जान्छ, जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ अनि चाहिँ नागरिकता लिनेको भिड हुन्छ। कुनै पनि मन्त्रालय यो बजेटले भन्नु पर्थ्यो नि, यो अबदेखिको हाम्रो सिद्धान्त हो, आजभन्दा अब 100 यो युरोप अमेरिकाका देशहरूले 100 वर्ष अगाडि भने फर्स्ट कम फर्स्ट सर्भ भन्यो, जो पहिला आउँछ त्यसैले सेवा पाउँछ भन्यो। हामी कहाँ पनि गर्यो, राजा रामशाहले जो 400 वर्ष अगाडि 1675-80 चाहिँ नियम बनाए, जो पँधेरामा पानी लिन जान्छ पहिलो जान्छ, पहिले थाप्नु, पछि जानेले म पानी चाहिँ पहिला थाप्छु भनेर त्यहाँ चाहिँ अनि चाहिँ यो खिचला नगर्नु, यसरी खिचला लाइन नलाग्ने जतिलाई चाहिँ कचहरी राखेर कारवाही गर्नु भनेर भनेको थियो 400 वर्ष अगाडि। त्यो गाउँका महिलाहरूले अहिलेसम्म पालना गरिरहेका छन्। तर अब अहिले आएर पनि हामीले चाहिँ यो चाहिँ नभन्ने हो भने बस चढ्दाखेरि भिड, सामानका यो उसमा चाहिँ पसलमा गएर सामान किन्दाखेरि पनि भिड, जिल्ला प्रशासन कार्यालयमा नारायण जो लेख्दाखेरि भिड, यो कारणहरूलाई चाहिँ पनि यो बजेटले सम्बोधन गरेको। यो किन भनेको भने यसको फेरि अनि चाहिँ सिधा असर चाहिँ कोरोना यो संक्रमणसँग जोडिएको छ। त्यसो हुँदाखेरि यस्तो कुराहरूमा पनि यो बजेटले भनिदिएर यसलाई चाहिँ मन्त्रालयहरूले कार्यान्वयनमा लाने गराइदिएको भए धेरै राम्रो हुन्थ्यो र यो अर्थमन्त्रीले चाहिँ धेरै राम्रो जस पनि पाउनुहुन्थ्यो। यही भन्न खोजेँ, कार्यान्वयन पक्ष त हाम्रो चाहिँ अब यो कार्यान्वयन पक्षमा धेरै ध्यान पनि दिएको छैन। त्यसैले चाहिँ यो चाहिँ यसमा धेरै समस्याहरू छ। यो कार्यान्वयन त कुनै पनि मन्त्रालयको कार्यान्वयनहरू चाहिँ अहिलेको यो जुन चाहिँ प्रणाली छ यो प्रणालीकोमा रहेर चाहिँ राम्रो अनि चाहिँ किसिमले यो कार्यान्वयन हुन सक्ने सम्भावनाहरू धेरै कम देखिन्छ। हस्, यहाँको महत्त्वपूर्ण संवाद र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिने। जसरी सरकारले आर्थिक वर्ष 2077-78 का लागि कुल 14 खर्ब 74 अर्ब 64 करोडको बजेट ल्याएको छ, त्यसमा जसरी स्वास्थ्यलाई त्यहाँ प्राथमिकता दिएको छ, यो कतिको पुग्छ अपुग्छ र कार्यान्वयनको नीतिमा ल्याउनका लागि यसमा के सुधार गरिनुपर्छ भन्ने विषयमा उहाँले आफ्नो भनाइलाई त्यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। बजेटले स्वास्थ्य क्षेत्रको पूर्वाधारलाई प्राथमिकतामा राख्नु निकै राम्रो कुरा हो दर्शकबिन, तर प्रणालीको सुधारका लागि बजेटले कतिको राम्रोसँग प्रतिक्रिया पाएको छ, त्यसमा कतिको महत्त्वपूर्ण स्थान दिएको छ, त्यो निकै महत्त्वपूर्ण हुन्छ। अहिले पनि हेर्ने हो भने सरकारले 3 वर्षभित्रमा स्वास्थ्य बीमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवालाई समावेश गर्नका लागि 7 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यो कार्यक्रमलाई सरसर्ती हेर्दाखेरि आम सर्वसाधारणहरू निकै नै लाभान्वित हुने देखिन्छ।
तर यता फेरि क्षयरोग यौन रोग जस्ता रोगहरूको उपचार निदानका लागि 4 अर्ब 22 करोड रुपैयाँ बजेट पनि विनियोजित गरेको छ भने सरकारले मनमोहन भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर, राष्ट्रिय हृदयको रोग केन्द्र गंगालाल अस्पताल, शहीद रामराजा प्रसाद सिंह अस्पताल, जीपी कोइराला लगायत यसरी रकमहरू बजेट विनियोजन गरिरहँदाखेरि कतिको एकदम अपरिहार्य क्षेत्रमा सरकारले स्वास्थ्यलाई प्राथमिकता दिन सक्यो र जुन जुन क्षेत्रमा ध्यान दिनुपर्ने हो ती विषयहरूलाई अवलम्बन गर्न सक्यो कि सकेन, हामी नै विषयमा फेरि पनि बुझ्ने प्रयास गरिरहेका छौँ। यति बेलामा हामीसँग जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर हजुर। सरकारले जसरी बजेट प्रस्तुत गरिसकेको छ, स्वास्थ्यलाई प्राथमिकता दिँदाखेरि यसको सुन्दर पक्ष के छ? कस्तो आउनु पर्थ्यो बजेट, कस्तो आयो स्वास्थ्यलाई टार्गेट गरेर हेर्दा? विशेष गरी अब अर्थमन्त्रीज्यूले जुन बजेट भाषणमा काठमाडौँमा 300 शय्याको सरुवा रोग अस्पताल र सङ्घीय राजधानी बाहेक प्रदेश राजधानी का सबै राजधानीमा 50 बेडको सरुवा रोग स्थापना गर्ने भनेर बजेटमा बजेट विनियोजन गर्नुभएको छ। त्यो स्वागत योग्य छ। तथापि यति हुँदाहुँदै पनि कोरोना भाइरसको महामारी अहिले जसरी फैलिएको छ, यो अर्को 6 महिना, 1 वर्ष, 2 वर्ष र फेरि 5 वर्षपछि, 10 वर्षपछि या 20 वर्षपछि पनि यस्ता ह्युमेन कोरोना भाइरसहरू 1803 देखि 1962 हुँदै 2019सम्म आउँदाखेरिमा कोरोना भाइरसकै महामारीबाट अहिलेसम्म 3 करोड भन्दा बढी मान्छेको मृत्यु भइसकेको अवस्थामा चाहिँ काठमाडौँ जस्तो बढी क्राउडेड भएको एरियामा चाहिँ 300 बेड होइन, कम्तीमा पनि 1500 शय्याको अस्पताल निर्माण हुनुपर्थ्यो। त्यसै गरी प्रदेशको राजधानीहरूमा कम्तीमा पनि 50वटा होइन 500 बेड शय्याको सरुवा रोग अस्पताल स्थापना हुनुपर्थ्यो। तथापि त्यति हुँदाहुँदै पनि मिनिमम यसमा एडजस्ट गरेको देखिन्छ। त्यति हुँदाहुँदै पनि हाम्रो देशमा चाहिँ अहिलेसम्म 460वटा गाउँपालिका, 276वटा नगरपालिका र 11वटा उपमहानगरपालिका, 6वटा महानगरपालिका छन्। त्यो सबै महानगरपालिका, नगरपालिका र गाउँपालिकामा कम्तीमा पनि 25 बेडको चाहिँ आइसियू सहितको भेन्टिलेटर सुविधा सहितको हस्पिटल स्थापनाको लागि मिनिमम चाहिँ 1 खरबको बजेट आउनु पर्थ्यो र यो बजेट जसरी कोभिडको लागि जम्मा 6 अरब भन्दा छुट्याइएको छ, यो एकदमै चिन्ता लाग्दो विषय हो। र यसबाट हामी के बुझ्न सक्छौँ भने सरकारले कोभिडलाई सिरियसली लिएन या सरकारलाई एडभाइस दिने विज्ञहरूले यो विषयलाई सिरियसली एड्रेस गर्नु भएन, त्यसकै परिणाम चाहिँ यो भएको भन्ने मलाई लाग्छ। रोग साहब, अर्को कुरा जस्तो स्वास्थ्य पूर्वाधार विकास गर्नका लागि 12 अर्ब 40 करोड रुपैयाँ विनियोजन गरेको छ। पूर्वाधार विकास गर्नु यो निकै नै अपरिहार्य छ। विगतमा पनि पूर्वाधारहरू राम्रो कन्डिसनमा नहुँदाखेरि वा निर्माणको त्यो तीव्रता छिटो द्रुत गतिमा नहुँदाखेरि पनि समस्या छ। यति रकम छुट्याउनु यो के लक्षित ठिक छ वा अपेक्षा अरू बढी थियो, के थियो? यो पूर्वाधार हजुरले भने जस्तो 12 अरब चान्सुन बजेट चाहिँ पूर्वाधार विकासको नाममा विशेष गरी 272वटा नयाँ हस्पिटल, 5 देखि 15 बेडको हस्पिटल निर्माण गर्ने भनेर बजेटमा आएको कुरा एड्रेस भएको छ। तर हामीले बुझ्ने कुरा के हो भने एउटा सुविधा सम्पन्न 15 बेडको या 20 बेडको आइसियू सहितको सबै वेल इक्विप्ड हस्पिटल निर्माण गर्नलाई चाहिँ कम्तीमा पनि 10 देखि 15 करोड बजेट लाग्छ भने अब यसरी हाम्रो 77वटै जिल्लामा यो बजेट चाहिँ 12 अरब बजेटले चाहिँ 272वटा कस्तो खालको हस्पिटल बन्छन्, कस्तो खालको त्यहाँ सुविधा हुन्छ भन्ने विषयमा डाउट गर्ने प्रशस्त आधार छ। र यसमा चाहिँ सरकारले विशेष गरी आउँदा बजेटहरूमा योतिर ध्यान दिनुपर्छ र यति बजेटले र यो लेभलको बजेटले हामीले हाम्रो देशैभरिको हस्पिटललाई पूर्वाधारमा लगानी गरेर हाम्रो वेल इक्विप्ड हस्पिटल हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर, अब अर्को जुन निरोगी नेपाल अभियान चलाइने भनेर पनि यो बजेटमा राखिएको छ, यो कार्यक्रम कसरी अब अगाडि बढाउनु पर्ला, यो पनि अर्को मुख्य पोइन्ट छ। अब निरोगी नेपाल भन्दा बित्तिकै हामीले चाहिँ 40 वर्षभन्दा माथिका विशेष गरी महिलाहरू, अब अरू कुनै दीर्घ रोगीहरू, प्रेसरको बिरामी, सुगरको बिरामी, मृगौलाका बिरामी लगायत जति पनि 40 वर्ष नागेका र 40 वर्ष ननाग्दै दीर्घ रोगी लागेको जति पनि हाम्रो नेपालमा कम्युनिटी छ, त्यसको स्क्रिनिङ गरेर पहिलो फोकस छ यो बजेटमा चाहिँ ब्लड प्रेसर हाई भएको, सुगरका बिरामी, किडनीका बिरामी र अरू दीर्घ रोगीहरूलाई टार्गेट गरेर यो बजेटमा एड्रेस गरिनु पर्थ्यो र त्यसले चाहिँ 40 वर्षभन्दा माथि 70 या 80 वर्षभन्दा मुनिको जम्मा टोटल कति पपुलेसनमा चाहिँ हाम्रो चाहिँ दीर्घ रोगीहरू रहेछन् र कुन कुन जिल्लामा सबैभन्दा बढी के रोगीहरू रहेछन् र त्यो रोगीहरू कति वर्षमा डेथ हुँदा रहेछन् भनेर होल नेपालभरि नै एउटा मास स्क्रिनिङको लागि सायद यो बजेटले एड्रेस गरेको भए लाखौँ दीर्घ रोगीहरू, लाखौँ क्रोनिक केसबाट औषधि खाइरहेका रोगीहरूको एड्रेस हुन्थ्यो र हाम्रो नेपालमा पनि मास स्क्रिनिङले थाहा हुन्थ्यो कि हाम्रो यो जिल्लामा, यो गाउँपालिकामा, यो नगरपालिकामा र यो समुदायमा सबैभन्दा बढी यो रोगी रहेछन् र यो रोग चाहिँ हाम्रो नेपालमा बढिरहेछ भनेर त्यो टार्गेट गरेको भए सायद आउँदा दिनहरूमा चाहिँ भविष्यमा जस्तो खालको अनएक्सपेक्टेड घटना हुन सक्ने सम्भावना बढ्दै गएको छ, त्यस्ता घटनाहरूलाई चाहिँ केन्द्रित गरेर यो बजेटले एड्रेस गरेको देखिँदैन र यतातिर चाहिँ सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, जे जति विषयहरू प्राथमिकतामा राखिएको छ, अब यसलाई कार्यान्वयनको पाटोमा बलियो बनाउन चाहिँ के गर्नुपर्छ, सुझाव के छ? मेरो सुझाव चाहिँ अब विशेष गरी अहिले चाहिँ अब 40 वर्षभन्दा माथिको जति पनि कम्युनिटी हुनुहुन्छ, 50, 60, 65, 70, 80 वर्षको जति पनि वृद्ध हुनुहुन्छ, उहाँहरूको त पहिला होल नेपालभरि एउटा स्क्रिनिङ गरेर जसको घरमा वर्षौँदेखि औषधि खाइराख्नु भएको छ, जसको घरमा जति बिरामी चाहिँ औषधि खाँदा खाँदै मृत्युको मुखमा पाउनुभयो र कतिपय चाहिँ अहिले पनि प्रत्येक दिन हस्पिटलमा आइसियुमा आउने क्रम जारी छ, त्यस्तो पपुलेसनलाई बजेटले चाहिँ एड्रेस गरेर चाहिँ अब चाहिँ यो मापदण्ड अनुसार चाहिँ एड्रेस गर्नुपर्छ र यसमा चाहिँ सरुवा रोग जुन प्रदेशमा चाहिँ 50 बेडको सरुवा रोग भनेर भनिएको छ, यसलाई चाहिँ कमसेकम 50 बेड हो भने चाइनाको वुहानकै जस्तै या हामीले फ्रान्सको पेरिसकै जस्तै या अमेरिकाको जस्तो मोडेल चाहिँ यो टेकु हस्पिटलको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको एउटा मोडेल हस्पिटल चाहिँ निर्माण गरेर त्यो मोडेल हस्पिटल अनुसार चाहिँ सबै प्रदेशमा चाहिँ वेल इक्विप्ड सुविधा सम्पन्न चाहिँ सरुवा रोगहरू 50 बेडकै भए पनि इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनतिर सरकारले ध्यान दिनुपर्छ, यो दोस्रो। र तेस्रो चाहिँ काठमाडौँ जहाँ जहाँ बढी पपुलेसन छ त्यो पपुलेसन भएको ठाउँमा यस्ता खालका ह्युमन कोरोना भाइरसहरू पछिल्ला वर्षहरूमा र बाँकी भविष्यमा पनि देखिने कुरालाई ध्यानमा दिएर सरुवा रोगमा चाहिने मिनिमम पूर्वाधारहरू, त्यहाँ चाहिने मिनिमम स्वास्थ्य जनशक्ति, डाक्टर, नर्स, अरू स्वास्थ्य कर्मीहरूको इनफ पूर्वाधार र विकास गर्नको लागि समग्र रूपमा चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ यसमा एड्रेस गर्नुपर्छ र त्यसको लागि नेपाल सरकारले गम्भीर भएर र विशेष गरी मन्त्रीज्यूलाई सिसिएमसीमा एडभाइस दिने, प्राइम मिनिस्टरलाई एडभाइस दिने सबै निकायहरूले चाहिँ एग्रेसिभ रूपमा चाहिँ कमसेकम 50 वर्षको प्लान बनाएर चाहिँ अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। हवस्, महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, माउन्टेन टेलिभिजनलाई धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य। जसरी बजेटमा स्वास्थ्यलाई प्राथमिकता दिएको छ ती विषयवस्तुलाई अब कार्यान्वयनमा लैजाँदाखेरि केमा ध्यान दिनुपर्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। दर्शक, सरकारले निजी अस्पतालले जिल्ला अस्पतालमा अनिवार्य विशेषज्ञ सेवा दिने व्यवस्था पनि स्वास्थ्य कार्यक्रम यो नीतिभित्र पनि राखेको थियो र बजेटलाई पनि प्राथमिकता दिएको छ भने यस्ता धेरै लगभग 15-18 वटा बुँदाहरू छन् जुन विशेष प्राथमिकता यो बजेटमा देखिएको छ। पुरा
पुरानो मोडल पनि त्यसमा समावेश छन् र नयाँ कार्यक्रमहरू पनि त्यसमा समावेश गरेको छ, जसमा विपदका बेलामा निजी क्षेत्रका अस्पताललाई उपयोगमा ल्याउन सकिने व्यवस्था पनि गरिएको छ भने अब निरोगी नेपाल अभियान पनि चलाइने व्यवस्था गरिएको छ। राष्ट्रिय रोग निदान केन्द्रको स्थापना गर्ने, कोरोना उपचारका लागि तत्काल चाहिने औषधि उपकरणका लागि 6 अर्ब रुपैयाँ पनि छुट्याइएको छ भने स्वास्थ्य पूर्वाधार उपचारका लागि र विकास गर्नका लागि 12 अर्ब 40 करोड रुपैयाँ पनि विनियोजन भएको छ भने केन्द्रीय अस्पतालमा आकस्मिक सेवा पनि निशुल्क गर्ने विषयलाई पनि त्यहाँ प्राथमिकता दिएको छ र नेपालमा अबको वर्षमा नेपाल पूर्ण खोप मुक्त घोषणा पनि भएको छ र 3 वर्षदेखि सबैको स्वास्थ्य बीमा र सबै स्थानीय तहलाई 40% बीमाको दायरामा ल्याउने लगायत स्थानीय तहमा 272 अस्पताल स्थापना गर्न 14 अर्ब 27 करोड रुपैयाँ पनि यसमा विनियोजन गर्नका लागि बनेको छ। समग्रमा सरकारले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरिरहँदा स्वास्थ्यलाई कतिको प्राथमिकता दिएको छ, यसमा प्रतिक्रिया के छ विज्ञहरूको चिकित्सकहरूको हामीले यिनै विषयमा बुझ्ने प्रयास गर्यौं।